त्यही मध्ये जति पनि त ब्राइड लाइफ एकेडमी ब्युटी च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईँको आज कस्ट एकाउन्टको एक्टिभिटी बेस्ड कस्टिङलाई लिएर म उपस्थित भएको छु। यो एक्टिभिटी बेस्ड कस्टिङ तपाईँको टियुको सिलेबसमा यो 10-15 मार्क्स आउने गर्छ भने फार इस्टर्न युनिभर्सिटीको सिलेबस अनुसार यो चाहिँ तपाईँ 8-16 मार्क्सको क्वेसन इक्जाममा आउने गर्दछ। अब यहाँ चाहिँ तपाईँको के छ त भने एक्टिभिटी बेस्ड कस्टिङ अन्तर्गत तपाईँहरूले निकाल्नुपर्ने कुरा तपाईँहरूलाई क्वेसनमा या कस्ट पर युनिट या टोटल कस्ट ओभरहेड पर युनिट या टोटल ओभरहेड निकाल्नुपर्ने आउने गर्दछ। अथवा कहिलेकाहीँ सेलिङ प्राइस पर युनिट पनि निकाल्नुपर्ने हुनसक्छ। स्पेसली यो चारवटा कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ला। अब यसलाई निकाल्नको लागि कुनै पनि प्रोडक्टहरूलाई प्रड्युस गरिसकेपछि उसको कस्ट कसरी निकाल्ने, त्यसमा लागेका जो ओभरहेडहरू छन् ती ओभरहेडहरूको कसरी अलोकेसन गर्ने भन्ने कुराहरू छ। यहाँ चाहिँ तपाईँको दुईवटा मेथडहरू छन्। एउटा चाहिँ तपाईँको ट्रेडिसनल मेथड छ, एउटा चाहिँ तपाईँको के छ त एबिसी मेथड छ। हामीले तपाईँको यी चारवटै निकाल्नको लागि यी चारवटा मात्रै जोसुकै पनि होस् अथवा सेलिङ प्राइस पर युनिट नै किन नहोस् यसलाई निकाल्नको लागि यदि तपाईँ कहाँ ट्रेडिसनल मेथड छ भने स्टेप वनमा जहिले पनि ओभरहेड पर आवर निकाल्नु होला। ओभरहेड पर आवर, अब कुरो आयो तपाईँको ओभरहेड पर आवर। यहाँ पनि कुरा छ कस्ट र ओभरहेडमा के फरक छ यो थाहा पाउनु पर्ला। ओभरहेड पर आवरमा हामीले के लेखेको टोटल ओभरहेड पनि बेस्ड आवर लेखेका छौँ। ओभरहेड र कस्टमा के फरक छ भने ओभरहेड भने तपाईँको सम अफ इन्डाइरेक्ट एक्सपेन्सेस, इन्डाइरेक्ट एक्सपेन्सेसहरूको जो सम छ त्यसलाई चाहिँ तपाईँ के भन्नु होला ओभरहेड भन्नु होला। भने कस्ट भने कि सम अफ इन्डाइरेक्ट एन्ड डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट एक्सपेन्सेस र इन्डाइरेक्ट एक्सपेन्सेसको जो सम हो त्यसलाई चाहिँ तपाईँ के हामी के भन्छौँ कस्ट। हामीले यहाँ निकाल्नु पर्यो चाहिँ ओभरहेड पर आवर निकालेर टोटल ओभरहेड लिएको छ। टोटल ओभरहेडमा सबै एक्सपेन्सेसहरूलाई एड गर्नु होला, तर डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्स अथवा यानि कि डाइरेक्ट कस्टहरूलाई यसभित्र के नगर्नु होला, इन्क्लुड नगर्नु होला। अपन चाहिँ तपाईँको बेस्ड आवर, बेस्ड आवर भने तपाईँको ऊ चाहिँ कहिलेकाहीँ बेस्ड आवर मेसिन आवर भन्ला, कहिलेकाहीँ बेस्ड आउन चाहिँ के भन्ला लेबर आवर भन्ला, जे भन्ला जे भन्ने पनि पहिलो स्टेप टोटल ओभरहेड पनि चाहिँ के गर्नु होला त बेस्ड आवर गर्नु होला। जे निकाल्नु भनेको भए पनि कुन मेथडबाट, ट्रेडिसनल मेथडबाट। सेकेन्ड स्टेपमा रिक्वायर्ड भन्ने कुरा या कस्ट यिनीहरूमध्ये निकाल्नुपर्ने त यिनीहरूमध्ये जे भनेको छ त्यसलाई निकाल्नुहोला। यो निकाल्नुको लागि हामीले यहाँ एउटा स्टेप लेखेका छौँ त्यसलाई अहिले बताउँदा भने एबिसी मेथडमा पनि सबभन्दा पहिला के निकाल्नुपर्ने छ कस्ट अर ड्राइभर, कस्ट अर ड्राइभर रेट, कस्ट अर ड्राइभर रेट निकाल्नुपर्ने छ पहिला। सेकेन्डमा चाहिँ के निकाल्नुपर्ने छ रिक्वायर्ड भनेर निकाल्नुहोला। अब यहाँ कुरो के छ त भने यहाँ पनि यो कस्ट अर ड्राइभर रेट यो पनि ओभरहेड रेट हो, यो पनि ओभरहेड रेट हो, तर यहाँ चाहिँ तपाईँ के छ सबै ओभरहेडहरू एउटै बेसमा छ भनिन्छ। जस्तै फ्याक्ट्रीका जति पनि आइटमहरू या मेसिन आवरमा बेस गराएको हुन्छ या चाहिँ तपाईँ केमा बेस गराएको हुन्छ लेबर आवरमा बेस गराएको हुन्छ, जसलाई हामी सुइटेबल मान्न सक्दैनौँ किनकि प्रत्येकको अलग अलग चाहिँ कुनै ओभरहेड कुनै आइटममा बेस हुन्छन्, कुनै ओभरहेडहरू कुनै अरू आइटममा बेस हुने भावनाले तपाईँ के त भने यो जो ट्रेडिसनल मेथड हो यसलाई एप्रोप्राइट मेथड हामी मान्न सक्दैनौँ। एबिसी मेथड पनि कस्ट ड्राइभर रेट पहिले यही तरिका हो निकाल्ने, तर यहाँ चाहिँ के छ कि क्वेसनमा कतिवटा ओभरहेड छ नि त। जस्तै मानौँ क्वेसनमा तपाईँको मानौँ एउटा चाहिँ तपाईँको के छ फ्याक्ट्री ओभरहेड छ, अर्को चाहिँ तपाईँको मेसिन ओभरहेड छ, मेसिन रिलेटेड ओभरहेड छ, अर्को चाहिँ तपाईँको अरू प्रोक्युरमेन्ट कस्ट छ मानौँ यिनीहरू छन् भने यो ट्रेडिसनल मेथडले के हुन्छ यी तिनटैलाई जोड र केले डिभाइड गर बेसहरू भने या लेबर आवर या चाहिँ कि मेसिन आवरले डिभाइड गर। यसको मतलब चाहिँ के हो यहाँ भएका जति पनि ओभरहेडहरू या मेसिन आवरमा बेच्छन् या चाहिँ कसमा बेच्छन् लेबर आवरमा बेच्छन् भने कसले हो ट्रेडिसनल मेथडले। तर एबिसी मेथड एक्टिभिटी बेस्ड मेथडले के हुन्छ होइन त्यो होइन, फ्याक्ट्री चाहिँ ओभरहेड केमा बेच होला एउटा कुनै पर्टिकुलर एउटा बेस होला यसको एउटा ड्राइभर होला। जब तपाईँको इलेक्ट्रिसिटीको बिल तपाईँको तिर्न जाँदाखेरि के को आधारले तिर्नुहुन्छ तपाईँहरू कति युनिट बिल आएको छ भन्ने हेर्नुहुन्छ हो त्यसै कुरा यसको एउटा कुनै बेस होला
यसको बेस एउटा होला, यसको बेस एउटा होला, यसको बेस एउटा होला. मानौँ फ्याक्ट्रीको रेटको बेस छ तपाईँको के छ, फ्याक्ट्री रेटको बेस मानौँ तपाईँको डाइरेक्ट लेबर आवर हुनसक्छ है. भने यो फ्याक्ट्री रेटको रुपियाँलाई केले डिभाइड गरौँला, डाइरेक्ट लेबर आवरले डिभाइड गरौँला. मेसिन रिलेटेड कस्टको मानौँ, मेसिनसँग रिलेटेड केमा बेस कति आवर चलिएको छ त्यसमा बेस होला मानौँ. होइन मेसिन आवरको मेसिन रिलेटेड कस्टलाई केले डिभाइड गरौँला, मेसिन आवरले डिभाइड गरौँला. मानौँ अर्को चाहिँ तपाईँको प्रोक्युरमेन्ट कस्तो छ, प्रोक्युरमेन्ट कस्तो मानौँ प्रोडक्सन रनमा बेस होला भने चाहिँ तपाईँको प्रोडक्सन रनमा बेस. भने तपाईँको फ्याक्ट्री रेटलाई डिएलएसले डिभाइड गरेर रेट निकालौँला, मेसिन रिलेटेड कस्टलाई मेसिन आवरले डिभाइड गरेर निकालौँला, प्रोडक्सन तपाईँ प्रोक्युरमेन्ट कस्टलाई प्रोडक्सन रनले डिभाइड गरेर रेटहरू निकाल्नु. भन्नु खोजे मैले के हो भने, यो ट्रेडिसनल मेथडको लागि एउटा मात्रै रेट निकाल्ने हो, सबै ओभररेटहरू एउटैमा बेच्नु भन्ने हो. भने एबिसी मेथडमा छ कि अलग अलग ओभररेटहरू, जति क्वेसनमा दिएका ओभररेटहरू तिनीहरू पर्टिकुलर अलग अलग तिनीहरूका बेसहरू होला, त्यसैले डिभाइड गरेर के निकाल्यौँला त हामी रेटहरू निकालौँला. कसमा त एबिसी मेथडमा सेकेन्ड स्टेपमा त यसको नै रिक्वायर्ड हुने छ. रिक्वायर्ड हुने तपाईँको कस्ट पर युनिट हो कि अब चाहिँ तपाईँको टोटल कस्ट हो कि ओभर हेड पर युनिट हो कि टोटल ओभर हेड हो के निकाल्ने हो त्यसको आधारले चाहिँ तपाईँको हामी यहाँ निकाल्नेछौँ. अब यिनीहरूलाई निकाल्नको लागि रिक्वायर्ड रिक्वायर्ड भनेको छ भने, मानौँ तपाईँको ओभर हेडको कुरा हो भने के गरौँला हामी, ओभर हेड क्यालकुलेसन अफ ओभर हेड त्यो एबिसी मेथडको पनि हुनसक्छ ट्रेडिसनल मेथडको पनि. पहिलो स्टेप चाहिँ तपाईँको यसको यो हो, यसको चाहिँ तपाईँको यो पहिलो स्टेप चाहिँ यो हो. सेकेन्ड स्टेपमा या त यसलाई लेखौँला या चाहिँ यसलाई लेखौँला. यदि ओभर हेड निकाल्नु पर्ने भने सबभन्दा पहिला हामी यहाँ ओभर हेड भनेर लेखौँला. ओभर हेड लेख्दाखेरि तपाईँ के त, यदि ट्रेडिसनल मेथड हो भने त एकै लाइनमा ओभर हेड होला, एकभन्दा बढी नहोला नि, किनकि यसको रेट यहाँ कति आउनेछ एउटा मात्रै आउनेछ. फेरि यी टोटल टोटल ओभर हेड होला, यो टोटल ओभर हेडलाई आउटपुटले डिभाइड गरेर क्या होला त ओभर हेड पर युनिट. यदि टोटल ओभर हेड निकाल्यो भने भए यहाँसम्म मात्रै निकालौँला, ओभर हेड पर युनिट निकाल्यो भने भए के गरिदिउँला, यो टोटल ओभर हेडलाई आउटपुटले के गरौँला डिभाइड गरौँला ओभर हेड पर युनिट निकालिदिउँला. ट्रेडिसनल भए एउटा मात्रै ओभर हेड लेखौँला, यसो किनकि एउटा मात्रै रेट आउने हो. एबिसी मेथड भइदियो भने यहाँ एउटा ओभर हेड लेखौँला, यहाँ त्यसको रेट लेखौँला, अर्को ओभर हेड लेखौँला त्यसको रेट लेखौँला, अर्को ओभर हेड लेखौँ त्यसको रेट लेखौँला, र तपाईँको यो रेट इन्टु बेसिसहरूले मल्टिप्लाई गरेर यहाँ लेखौँला, फेरि यिनीहरूको सम गरौँला. तरिका त सेम त्यही हो, तर यहीँनिर उसले चाहिँ तपाईँ के त ओभर हेड नभनेर तपाईँ के भनिदियो, कस्ट निकाल्नु छ भने कस्टको कुरा गर्छ भने ओभर हेड र कस्ट चाहिँ तपाईँ के हो फरक हो. अगाडि पनि कुरा गऱ्यौँ हामीले, ओभर हेडमा तपाईँले प्राइम कस्टलाई पनि के गर्नुभयो एड गर्नुभयो भने के होला त कस्ट आउला. हेर्नु यहाँ र यहाँमा के फरक छ, यहाँ चाहिँ तपाईँ डाइरेक्ट मटेरियल, डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्स यी तिनवटामा तपाईँ केलाई एड गरौँला त यो ओभर हेडलाई एड गरेर के होला त टोटल कस्ट आउला. यो तिनवटा तपाईँको ट्रेडिसनल मेथड भए पनि लेख्ने यसरी नै हो, एबिसी भए पनि लेख्ने यही हो. तर तपाईँको ओभर हेड लेख्दाखेरि ट्रेडिसनल मेथड हो भने एउटा मात्रै ओभर हेड लेखौँला र त्यो रेट इन्टु बेसहरूले मल्टिप्लाई गरेर लेखौँला. यदि चाहिँ तपाईँ के हो भइदिए भए तपाईँको एबिसी भइदिए ओभर हेड भनेर जतिवटा ओभर हेड हुन् ती ओभर हेडहरूलाई लेखौँला. यहाँ चाहिँ तपाईँको एड ती ओभर हेडको नेम लेख्दै रेड लेख्दै तिनका बेसिसहरूले त्यसलाई के गर्दै मल्टिप्लाई गर्दै यहाँ लेख्नेछौँ र यिनीहरूको सम गर्नेछौँ. त्यसलाई के भन्नेछौँ टोटल कस्ट, र त्यसलाई केले डिभाइड गर्नेछौँ टोटल आउटपुटले डिभाइड गरेपछि के हुनेछ कस्ट पर युनिट आउनेछ. यो कुन मेथडबाट तपाईँको एबिसी मेथडबाट. ओके यसै गरी अब चाहिँ तपाईँको हामीले यसपछि तपाईँले यसलाई अलिकति आइडिया यसलाई हेर्नुभयो र बुकहरूमा तपाईँको कस्ट ड्राइभरलाई चाहिँ हेर्नुपर्नेछ, कस्टको ड्राइभर के हो भन्ने कुराहरू तपाईँले बुकबाट नि हेर्नुहोला. एज अ नेक्स्ट तपाईँको भिडियोमा ए कस्ट ड्राइभरको बारेमा र तपाईँको न्युमेरिकल प्रुफहरूलाई लिएर आउनेछु. यसको लागि चाहिँ तपाईँको हाम्रो युट्युब च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला. हस् धन्यवाद.